नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। सत्तारूढ गठबन्धनले देशको आर्थिक अवस्थालाई सुधार गर्ने विषयलाई जोड दिँदै सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। देश समस्याको दुश्चक्रमा फँसेको छ। आन्तरिक र बाह्य विविध चुनौतीको चाङ रहेका बेला नयाँ निर्वाचनबाट गठन भएको यो सरकार निर्वाचन अगाडिको अपेक्षित गठबन्धनमा पनि छैन। अहिलेको मुख्य चुनौती देशको आर्थिक अवस्था ठिक गर्नु नै हो र नागरिकको दैनन्दिनका समस्याको सम्बोधन गर्नु हो। तर अवस्था यस्तो छ कि यो सरकार आफ्नै स्वरूपका बारेमा गठबन्धन टिकाउनका लागि नै धेरै सोच्नुपर्ने अवस्थामा छ। गठबन्धनमा संविधानका पक्षधर, गणतन्त्रका पक्षधरदेखि विरोधीसम्म छन्। यी सबैका मुद्दा न्यूनतम साझा कार्यक्रमले समेट्न सक्ने नै छैन। समेट्न नसक्नु सरकारका लागि सहज अवस्था हो या असहज अवस्था भोलिका दिनले देखाउने नै छ। गठबन्धनमा रहेका कतिपय दलहरू सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई हेरेर मात्र सरकारमा सहभागी हुने अथवा नहुने निर्णय गर्ने बताइरहेका छन्। यसकारण अहिलेको मन्त्री परिषद विस्तार र कार्यविभाजन सरकारको न्यूनतम साझा कार्यक्रम नआएसम्म चलिरहने अवस्था छ। यसमा जति लामो समय लाग्छ सरकारको काम उति ढिलो हुँदै जान्छ र भ्रष्टाचार र कुशासनको डङ्गुर बढार्ने कुरा जुन सरकारले गरेको छ त्यो झन् ढिलो हुँदै जानेछ। आजको न्युज गृह एनालाइसिस एनजिएमा हामी सरकारले तयार पार्न लागेको न्यूनतम साझा कार्यक्रमका बारेमा एनालाइसिस गर्दैछौँ। नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्य सरकारको न्यूनतम साझा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजनासहित अघि बढ्ने बताउनुहुन्छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 र रसिया युक्रेन युद्धको प्रभावका कारण देशको अर्थतन्त्रमा समस्या देखा परेकाले देशको अर्थतन्त्रलाई सुदृढ गर्ने गरी सरकारको न्यूनतम साझा कार्यक्रम आउनुपर्ने कुरा सत्य हो। यसकारण अर्थतन्त्रलाई माथि उकास्नका लागि ठोस कदम चाल्न आवश्यक छ। न्यूनतम साझा कार्यक्रममा जाँदाखेरि हेर्नुहोस्, नेपालका एक दुईवटा जटिलताको बारेमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो के हो भन्दाखेरि हाम्रो जुन अर्थतन्त्र छ त्यो बितेको 10 वर्षमा 4वटा ठुल्ठुला झड्का खाएको अर्थतन्त्र हो। भुइँचालो, नाकाबन्दी, कोभिड-19 र चाहिँ नै के अरे यो अहिले रसिया युक्रेन युद्धको चाहिँ नै प्रभाव, यो 4वटा झड्का हामीले खाइसकेका छौँ। र विश्वव्यापी रूपमा एउटा के प्रक्षेपण हुँदैछ भन्दाखेरि 2023 को वर्ष के अरे यो 23 को जनवरी पछिको यो चाहिँ नै ईसवी सम्बन्धको वर्ष विश्वव्यापी रूपमा आर्थिक मन्दीको वर्ष हुन्छ भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा अर्थशास्त्रीहरूले धेरै ठुलो बहस छलफल गरिरहेका छन् र त्यसबाट पनि हामी प्रभावित हुँदैछौँ नेपालीहरू। पहिले 4 झड्का हामीले 10 वर्षको बिचमा खाइसकेका छौँ। त्यसपछि फेरि यो 5औं झड्का पनि हाम्रो काँधमा आउँदैछ। यसको सामना गर्ने गरी हामीले चाहिँ योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउनुपर्छ। सरकारलाई सके जति मितव्ययी बनाउनुपर्छ। एउटा लेभलको चाहिँ खास गरेर मन्त्रीहरूले र एक लेभलका कर्मचारीले गत बजेटमा बढाइएको तलब नखाने भन्ने तहको त क्याबिनेटबाट निर्णय पनि भइसकेको छ। त्यो तलसम्म प्रोत्साहित गर्नुपर्ने हुन्छ र एउटा मितव्ययी किसिमले हामी अगाडि जानुपर्ने हुन्छ। एउटा पाटो यो हो। अर्को के हो भन्दाखेरि नेपाली जनतामा पछिल्लो चुनावमा जुन खालको चाहिने उत्तेजना, आक्रोश, आलोचना, विरोध देखा परेको छ, उनीहरूको प्रश्न के हो, हामीले के बुझ्नुपर्छ भन्दाखेरि वास्तवमा देशमा गणतन्त्र ल्याउन जनताको सहयोग समर्थन थियो। देशमा जे परिवर्तन भयो त्यसमा जनताको सहयोग समर्थन थियो। त्यो जनताको प्रश्न के हो भने हाम्रो जीवन बदलिने जग खोइ, हाम्रो जीवन बदलिने आधार खै, जनताले त्यो खोजेको छ। र अहिले नीति कार्यक्रममा जो तयार हुँदैछ त्यसमा चाहिँ हामीले अब यसको डिटेल कुरा त आसन्न चाहिँ बजेटमा आउला, नीति कार्यक्रममा आउला। तर अहिले जुन हामीले एउटा साझा नीति कार्यक्रम बनाउँदैछौँ त्यसमा पनि के हो भने जनताको जीवनमा परिवर्तन गर्ने गरी, त्यसको जग बसाल्ने गरी ठोस कार्यक्रम हामीले निर्माण गर्नुपर्छ। र त्यस्तो कार्यक्रम निर्माण गर्नको निम्ति अब रापरपाको
या गठबन्धनमा सामेल भएको स्वतन्त्र पार्टीको या कसैको पनि जनताको जीवन बदल्ने कुरामा धेरै ठुलो विमति हुन्छ भन्ने कुरा मैले देख्दिनँ। त्यही सहमतिका साथ जनताको आम जनताको जीवन बदल्ने र देशकै एउटा अर्थतन्त्रलाई माथि उकास्नको निम्ति हामीले ठोस कदम चाहिने अहिले चाल्नुपर्ने आवश्यकता छ। उहाँले सरकारको साझा कार्यक्रमको नाममा गणतन्त्र र संविधानको विरुद्धमा भने जान नसकिने प्रश्न पार्नु भएको छ, किनकि सत्तारूढ गठबन्धनमा संविधानका विरोधी, गणतन्त्रका विरोधी, संघीयताका विरोधीदेखि पक्षधरसम्म रहेका छन्। गठबन्धनका दलहरूको जायज मागहरूलाई सम्बोधन गर्दै र नाजायज मागहरूलाई सम्बन्धित दलले नै थाती राख्दै गठबन्धनलाई मजबुत बनाएर जानुपर्ने भन्ने उहाँको तर्क छ। त्यसको एउटा सीमा हुन्छ, एउटा सीमासम्म मान्ने कुरा पनि हुन्छ। जस्तो पृथ्वीनारायण शाहको 27 पौष 27लाई एउटा चाहिने राष्ट्रिय दिवसको रूपमा मनाऊँ भन्ने कुरामा धेरै ठुलो विमतिको कुरा होइन, किनभने तत्कालीन राज्यले आफ्नो ठाउँमा अन्याय अत्याचार पनि गर्यो होला, शोषण पनि गर्यो होला, राज्यका विभिन्न रूप त होला नि, तर नेपाल एकीकरण भएको कुरा त सत्य हो नि। फेरि त्यो कुरालाई टेकेर जाने कुरामा हामीले धेरै ठुलो विमति नहोला, केही कुरा हामीले मान्दिन पर्ने पनि होला, केही कुराहरू उहाँका माग फेरि थाती राखेर गठबन्धनमा सँगै जानुपर्ने कुरा पनि होला। त्यसो त असम्भव कुरा नै गरेर, असम्भव सम्झौता नै गरेर गणतन्त्र जाओस्, संविधान जहाँसुकै जाओस्, परिवर्तन जहाँसुकै जाओस्, हामी सत्तामा टाँसिन्छौँ भन्ने किसिमले त हामीले सोच्न पनि सक्दैनौँ। तर एउटा सीमासम्म हामीसित विमति राख्ने दलहरूलाई पनि समेट्ने गरी उहाँहरूका केही जायज मागहरू सम्बोधन गर्ने गरी र केही उहाँहरूका मागहरू जो तत्काल पुरा हुन सक्दैनन् ती सबैलाई उहाँहरूले थाती राखेर गठबन्धनलाई मजबुत बनाएर जानुपर्छ। त त्यही नै परिपक्वतापूर्ण निर्णय हुन्छ। सचिव आचार्यले वर्तमान सरकारले आफ्नो अवधिभरमा जमिन बाँझो राख्न र जमिनको अनावश्यक टुक्रा गर्न नदिने बताउनु भएको छ। यो कुरा विगतका सरकारले पनि गर्दै आएका थिए र कति असफल पनि भएका छन्। यो सरकारले कतिको गर्न सक्छ त्यो हेर्नुपर्ने कुरा हो। राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न पहल लिइने उहाँको भनाइ छ। यसै गरी विदेशी नै कुरालाई निरुत्साहित गर्दै देशमै केही गरी देशलाई आत्मनिर्भर बनाउने कुरामा सरकारको प्राथमिकता रहने उहाँले बताउनु भएको छ। देशमा शिक्षा, स्वास्थ्य र रोजगार आधारभूत कुराहरूमा पनि चरम निजीकरण हुँदा यो समस्या आएको। अब यो सरकारले यो समस्यालाई यो न्यूनतम साझा कार्यक्रम मार्फत कसरी सम्बोधन गर्छ हेर्न बाँकी छ। 2.5 वर्षको अवधिमा हामीले नेपाली जनतालाई तिम्रो जीवन यहाँबाट बदलिन्छ, जीवन बदल्ने आधारहरू यो हुन्। जीवन बदल्ने आधारहरू के हुन् भन्दाखेरि तिमीले आफ्नो नाममा भएको जमिन बाँझो राख्न पाउनौ, तिमीले अरूलाई लाउन दिऊ या आफूले गर, जमिनको अनावश्यक टुक्रा गर्न हामी दिन्नौँ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई हामीले समयमा सम्पन्न गर्नको निम्ति पहलकदमी गर्छौँ। त्यसको साथसाथै फेरि देश विदेशमा भएका सबै नेपालीहरूले आफ्नै देशमा दुःख सुख गरेर बस्ने एउटा वातावरण बनाउने र विदेश जाने कुरा, घर छोडेर हिँड्ने कुरालाई जुन हाम्रो संस्कृतिमा एउटा संस्कृत जस्तै एउटा परम्परा कल्चर जस्तै भएको छ, यसलाई पनि निरुत्साहित पार्ने र हाम्रो ढुङ्गो माटो पानी वन जङ्गलसित लडेर केही न केही आय स्रोतहरू आर्जनहरू गरेर देशलाई आत्मनिर्भर बनाउने कुरा नै सरकारको मूलभूत रूपले प्राथमिकतामा पर्छ र त्यही दिशामा यो सरकारले काम गर्छ। सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा एमालेका सचिव योगेश भट्टराई देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको बताउनुहुन्छ। यही दिशातर्फ साझा नीति तथा कार्यक्रम लक्षित हुनुपर्ने उहाँको धारणा छ। सरकारले उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व सङ्कलनलाई लक्ष्य अनुरूप बनाउने, विकास खर्च र पुँजीगत खर्च बढाएर अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ अगाडि बढाउन सक्नुपर्छ। व्यापार घाटाको सन्तुलन कायम राख्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, सेवा प्रवाह छिटो छरितो गर्नुपर्ने चुनौतीहरू सरकारका सामु छन्। यसै गरी शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणको काम सरकारको प्राथमिकतामा पर्नुपर्छ। परराष्ट्र सम्बन्धमा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने नीतिलाई नै प्राथमिकता दिनुपर्ने सचिव भट्टराईको तर्क छ। विगत केही वर्षदेखि नेपालको अर्थतन्त्र गम्भीर एउटा समस्यामा फँसिरहेको छ र यो अर्थतन्त्रलाई उकास्ने, त्यसमा मुख्य चाहिँ हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने, उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व सङ्कलन लक्ष्य अनुसार भइरहेको छैन, त्यसलाई द्रुत गतिमा बढाउने,
विकास खर्च बढाउने, पुँजीगत खर्च बढाउने र अहिले बजारमा देखिएको आर्थिक सङ्कटलाई समाधान गर्ने र आर्थिक स्थितिलाई सकारात्मक दिशामा अगाडि बढाउने पहिलो हाम्रो जोड यसमा हुनेछ। दोस्रो, यो अबको 5 वर्षमा हामीले बढीभन्दा बढी निर्यातलाई प्राथमिकता दिने र आयातलाई कम गर्ने र यसले गर्दा विदेशसँगको व्यापार घाटा सन्तुलन कायम गर्ने, यो हाम्रो अर्को जोड हुनेछ। त्यसअनुसारका नीतिहरू हामी बनाउनेछौँ। त्यसपछि अर्को भनेको मुख्य चाहिँ सुशासन हो। अहिले पनि आम जनताले छिटो छरितो सेवा खोजेका छन्। त्यसकारणले हाम्रा सरकारी सम्पूर्ण संयन्त्रहरू, तिनै तहको सरकारले छिटोभन्दा छिटो आफ्नो गतिलाई अगाडि बढाउने, सुशासन दिने र सरकारी सेवाहरू द्रुत गतिमा सेवा प्रवाह गर्ने र त्यसको लागि उचित ठाउँमा उचित मान्छेहरू राख्ने, हैन। काम नगर्ने कोही कर्मचारी छन् भने उनीहरूलाई हटाउनु पर्यो, त्यसमा काम गर्न सक्ने योग्य मानिसहरूलाई त्यो ठाउँमा राख्नु पर्यो। त्यसपछि अरू जनसरकारका विषयहरू, खास गरी शिक्षाको सवाल, स्वास्थ्यको सवाल, पूर्वाधार निर्माणको सवाल, हैन, यी सवालहरू नै हाम्रो चाहिँ प्राथमिकतामा हुन्छन्। र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले हाम्रो देश एउटा रणनीतिक भूराजनीतिक अवस्थामा छ। त्यसो हुँदा हाम्रा दुईटा मुख्य छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सन्तुलित गर्ने, हाम्रो विदेश सम्बन्धलाई राष्ट्रिय हितमा परिचालित गर्ने र सबै मित्र राष्ट्रहरूसँग र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको राष्ट्रिय हितमा द्विपक्षीय सम्बन्ध कायम गर्दै उनीहरूको विकास र प्रगतिबाट बढीभन्दा बढी नेपालले फाइदा लिने र विश्व रङ्गमञ्चमा एउटा असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा नेपालले आफ्नो सम्बन्धलाई स्थापित गर्ने, यो वैदेशिक नीतिमा हाम्रो प्राथमिकतामा पर्छ। उहाँले गणतन्त्र आवश्यक छैन भन्ने कुरा र राजतन्त्र ल्याउँछु भन्ने जस्तो कुरा न्यूनतम साझा कार्यक्रममा नआउने प्रश्न पार्नु भएको छ, जबकि सत्तारूढ गठबन्धनमा यी दुवै सिद्धान्त बोक्ने दलहरू छन्। नेपालमा धार्मिक स्वतन्त्रता हुन्छ भन्ने कुरा भने साझा कार्यक्रममा आउने सचिव भट्टराईको भनाइ छ। संघीयताको विरोधको कुरा पनि सरकारको न्यूनतम साझा कार्यक्रममा नआउने सचिव भट्टराई बताउनुहुन्छ। वर्तमान सरकारको नीति कार्यक्रममा संघीयता, गणतन्त्रप्रति प्रतिबद्धता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता हुने उहाँको भनाइ छ। संसदमा जति पनि राजनीतिक शक्तिहरू आउनु भएको छ, उहाँहरू नेपालको संविधानप्रति प्रतिबद्ध भएर आउनुभएको छ। कसले संघीयता मान्नुहुन्न, कसले धर्मनिरपेक्षता चाहिन्छ, कसलाई के चाहिन्छ भन्ने कुरा ती उहाँहरूका राजनीतिक एजेन्डा हुन्। त्यो उहाँहरूले भन्न पाउनुहुन्छ, गर्न पाउनुहुन्छ। तर संसदमा आएर संविधान अनुसार शपथ खाइसकेपछि यो संविधानलाई कार्यान्वयन गर्नु, यो संविधानलाई अझै सुदृढ गर्नु र यो संविधान अनुसार आचरण गर्नु सबै राजनीतिक दलको र उहाँहरूबाट प्रतिनिधित्व गर्ने सांसद र मन्त्रीहरूको दायित्व हो र उहाँहरूले यो संविधानलाई पालना गर्नुपर्छ। त्यस अर्थमा नै यो एउटा साझा सरकार पनि हो, संयुक्त सरकार पनि हो। अब सरकारमा बसेर, संसदमा बसेर गणतन्त्र चाहिँदैन, राजतन्त्र ल्याउँछु भन्ने कुरा साझा कार्यक्रममा आउँदैन। संघीयता खारेज गर्छु भन्ने कुरा साझा कार्यक्रममा आउँदैन। नेपालमा धार्मिक स्वतन्त्रता हुन्छ भन्ने कुरा साझा कार्यक्रममा हुन्छ। कुनै एउटा धर्मलाई मात्रै प्रश्रय दिने कुरा हाम्रो साझा कार्यक्रममा हुँदैन। सबै जाति, भाषा, धर्म, संस्कृतिलाई समान हैसियतले सम्मानजनक व्यवहार गर्ने कुरा हाम्रो साझा कार्यक्रम हो। कुनै पार्टीको लक्ष्य होला, घोषणापत्रमा उहाँहरूको आफ्नो होला, पार्टी विधानमा होला, पार्टी नीति कार्यक्रममा होला, तर सरकारको नीति कार्यक्रममा संघीयताप्रति प्रतिबद्धता हुन्छ, गणतन्त्रप्रति प्रतिबद्धता हुन्छ र यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्धता हुन्छ। सचिव भट्टराईले शीर्ष नेताहरू बीचमा 2.5 वर्ष पुष्पकमल दाहाल प्रचण्ड र बाँकी 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भद्र सहमति भएको बताउनु भएको छ। यो गठबन्धन आगामी निर्वाचनसम्म जाने उहाँको दाबी छ। तर बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थात् वर्तमान प्रधानमन्त्रीले सत्ता हस्तान्तरण गर्नु भएन भने के हुन्छ? विगतमा त्यो भद्र सहमति थियो र मानिएन भनेर नेकपा फुटेको हो। अर्थात् वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्रीलाई त्यो भद्र सहमति बमोजिम प्रधानमन्त्री पद हस्तान्तरण नगरेका कारण विवाद आएकाले विभाजनसम्म पुगेको थियो। यो कुरा नजिरका रूपमा रहेकाले के हुन्छ यसै भन्न सकिँदैन।
सचिव भट्टराईको भनाइ छ नेकपा एमाले र माओवादीका बीचमा कार्यगत एकता भएर पहिलो पाइला सुरु भएको छ। अब 1000 पाइलापछि पार्टी एकता पनि हुन सक्ने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालले भने वर्तमान सरकारलाई विश्वासको मत दिने भए पनि सरकारमा सामेल हुन भने शर्तहरू तेर्स्याएको छ। जसपाले सरकारमा जानका लागि संवैधानिक पदहरूमा पनि आफूहरूलाई भागभण्डा गर्नुपर्ने माग राखेको छ। उसले राष्ट्रपतिदेखि प्रदेशसभाको उपसभामुखसम्म दलहरूका बीचमा भागभण्डा हुन लागेको भन्दै आफूहरूको भागमा पनि संवैधानिक पद परेमा सरकारमा सहभागी हुने प्रश्न पारेको छ। यो कडा शर्त हो, अन्यथा सरकारमा सहभागी नहुने तर विश्वासको मत भने दिने जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमन बताउनुहुन्छ। जनता समाजवादी पार्टी सरकारमा जान कुनै लालायितै पार्टी हो भन्ने छैन। हामीले मलाई यो पद देऊ त्यो पद देऊ भनेर भागभण्डाको कुनै माग दाबीको सूची बनाएर पनि हामीले सत्ता घटकसम्म प्रस्तुत गर्ने होइन। तर प्रश्न कुरो के छ भने नि देशको विभिन्न संवैधानिक पदहरूको बाँडफाँड भइरहेको छ भन्ने हामीलाई पनि एका छ। ती भनेका राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाका सभामुख, उपसभामुखदेखि लिएर तल तपाईँलाई प्रदेश सभाहरूका उपसभामुखसम्म थुप्रै राजनीतिक पदहरूको बाँडफाँड हुँदैछ। जनता समाजवादी पार्टीले अहिलेसम्म निस्वार्थ रूपले पुस 10 गतेको हतारमै तपाईँलाई सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई समर्थन गरेर राष्ट्रपतिजी कहाँ सूचित गरेकै हो। यो अवस्थामा अब सो सरकारमा सामेलीको पनि बाटो खुल्ला छ। तर सरकारमा सामेली हुँदा त हामी हतार गर्दैनौँ नि। हो, सरकारमा सामेली हुँदा हामीले दुईटा शर्त अगाडि तेर्स्याएका छौँ। ती भनेका सरकारको नीति तथा कार्यक्रम जनता समाजवादी पार्टीले सामिप्यता देख्नु पर्यो। हाम्रा पार्टीका मूल सिद्धान्त उद्देश्यहरू त्यसमा देखिनु पर्यो। दोस्रो भनेको सत्ता समीकरण अथवा शक्ति सन्तुलन भनौँ। ती शक्ति सन्तुलनको बारेमा मैले निवेदन गरिसकेँ। राष्ट्रपतिदेखि प्रदेशसभाको उपसभामुखसम्म नै मन्त्री परिषदका सदस्य पनि भइहाले। यसरी शक्ति सन्तुलन यो दुईटा चिजमा चित्त बुझ्यो भने हामी सरकारमा सामेल हुने हो। अन्यथा जसपा सरकारमा सामेल हुन न त आतुर छ न त आवश्यकता छ। प्रचण्डजीको सरकारलाई समर्थन जारी नै रहनेछ। जसपाले संवैधानिक पदहरूको भागभण्डाको अलावा सरकारको न्यूनतम साझा कार्यक्रमलाई पनि कुर्ने भएको छ। संघीयता, समावेशिता, अल्पसंख्यक समुदायको हित, नागरिकता समस्याको दीर्घकालीन समाधान, संविधान संशोधन, निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप लगायतका कुराहरूमा आफूहरूको बटम लाइन भएको र सो कुराहरू न्यूनतम साझा कार्यक्रममा समावेश हुनुपर्ने प्रवक्ता सुमन बताउनुहुन्छ। हामीले भनिसकेका छौँ नीति तथा कार्यक्रम बनाउँदा तपाईँ यो देशमा संघीयता, गणतन्त्र, संविधान संशोधन, तपाईँलाई के भन्छ निर्वाचन प्रणाली, शासकीय स्वरूप यीका बारेमा तपाईँहरू प्रष्ट हुनुहोस्। किनकि सत्ता गठबन्धनको अहिलेको समीकरण देख्दा फिटिकै धर्मनिरपेक्षता नमान्ने हामी चाहिँ धर्मनिरपेक्षता पक्षधर, फिटिकै संघीयता नमान्ने हामी चाहिँ संघीयता पक्षधर, फिटिकै राजा फेरि आउनुपर्छ भन्ने हामी चाहिँ गणतन्त्र पक्षधर। यस्तो साथीहरूको उपस्थिति देखेर नीति तथा कार्यक्रम हाम्रो अनुकूल हुन्छ कि हुँदैन, साँच्चै समय सापेक्ष हुन्छ कि हुँदैन भन्ने अपेक्षा राख्नु स्वाभाविक हो नि। त्यहाँ हामीले अपेक्षा राखेका छौँ। मैले निवेदन गरेँ जस्तै तपाईँलाई यो देशमा संघीयता समावेशिताको लागि अहोरात्र खटेको एउटा पार्टी जनता समाजवादी पार्टी हो। हामी संघीयता, समावेशिता, अल्पसंख्यक समुदायहरूको हित, नागरिकता समस्याको सर्वकालीन समाधान, संविधान संशोधन, तपाईँलाई के भन्छ निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप यी जस्ता कुराहरू हाम्रा बटम लाइन नै हुन्। यी कुराहरू समेतको न्यूनतम साझा कार्यक्रम यो सरकारले बनाउनु पर्दछ भनेर हामीले सरकारका सत्ता घटकहरूलाई निवेदन गरिसकेका छौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ। यी कुराहरू न्यूनतम साझा कार्यक्रममा समावेश होला नि त भन्दा धेरै समस्या छ। संविधान बनेको 2072 सालमा हो। 2072 सालदेखि जसपा, राजपा हुँदै मधेस केन्द्रित दलहरू जति पनि छन् विभाजन र एकतामा रहेका, यी दलहरूले यो कुरा उठाइरहेका छन्। तर कांग्रेस, एमाले, माओवादी यी तीनै दलले यो कुराहरूको सम्बोधन गरेका छैनन्। यसकारण यी मधेस केन्द्रित दलहरू कहिले यिनलाई समर्थन गर्छन्, कहिले विरोध गर्छन्, कहिले सरकारमा जान्छन्, कहिले बाहिर बस्छन्। तर समस्याको समाधान भएको छैन। अब हेरौँ यो न्यूनतम साझा कार्यक्रमले यति धेरै मुद्दाहरू सम्बोधन गर्न सक्छ कि सक्दैन। नसकेमा तत्काललाई विश्वासको मत दिने कुरा जसपा गरिरहेको छ। तर दीर्घकालमा त्यो रहन्छ रहँदैन यसै भन्न सकिँदैन।
अझ उसको कडा भनाइ छ। वर्तमान सत्तारूढ गठबन्धनको समीकरण हेर्दा आफूहरूलाई गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको सम्बन्धमा सरकारको धारणाप्रति पनि आशंका उब्जिरहेको छ। सत्तारूढ गठबन्धनको सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्म सक्ने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणको लागि बनाइएको कार्यदलले शुक्रबारसम्म सम्पूर्ण काम सक्ने बताएको छ। बिहीबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले सो ड्राफ्टको दफावार छलफल गरी शुक्रबारसम्म सबै काम सकिने बताउनुभयो। सरकारको साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यदल गठन भएको कुरा यहाँलाई जानकारी नै छ। हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेका छौँ। हाम्रो तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्दै त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्ग्याउने तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। आज खास गरिकन माननीय वर्षमान पुज्यू अलिकति अस्वस्थ भएर उहाँ चाहिँ बैठक आउन सक्नु भएन। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजीको निम्ति सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। कार्यदलको बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।